आज मलाई साह्रै टाउको दुख्दैछ। केही गर्नु पनि सक्दिनँ अब। कोठा बन्द गरेर अँध्यारोमा सुत्नुपर्छ मैले। बोल्न पनि मन छैन। सानो आवाजले पनि यो दुखेको झन् गाह्रो बनाउँछ। औषधि पेन किलरले पनि थोरै मात्र कम गर्ने हो। अरू कुनै उपायले निको हुँदैन। यसलाई निको हुनलाई मात्रै टाइम चाहिन्छ। बस टाइम। कमसेकम भोलि बेलुकासम्म यसरी नै दुखिबस्छ। त्यसपछि बिस्तारै आफै कम हुँदै जान्छ। र यो क्रोनिक माइग्रेन पेन हेडेक कमसेकम 2 दिनसम्म लगातार दुखिरहने र यसपालि निको भएपछि फेरि अर्कोचोटि कहिले दुख्ने हो भनेर पर्खेर बस्नुपर्ने। किनकि यसको एक किसिमको साइकल हुन्छ। 15 दिन वा महिना दिनमा रिपिट हुने। कारण खास केही चाहिँदैन। अलिक धेरै स्ट्रेस वा टेन्सन भयो कि दुख्न सुरु भइहाल्ने। यस्तो धेरै गम्भीर रोगहरू जस्तै क्यान्सर, र्युमेटिड आर्थराइटिस, हात खुट्टा जोर्नी, जोइन्ट्स दुख्ने, युरिक एसिड, गाउट, लगातार दुखिरहने बिमारीहरू। अलि उमेरका मान्छेहरूको कोही हार्ट प्रब्लम, त कोही लङ प्रब्लम, सास प्रश्वासको प्रब्लम, डायबिटिसको बिमारीहरू। अचेल त यङ मान्छेहरू पनि थाइरोइड र सुगरको प्रब्लमले ग्रस्त भेटिन्छ। सुगर र पेटको बिरामी, डाइजेसन इस्यु हुनेहरूलाई झन् कति गाह्रो। खाने बेला भयो कि के खान हुने के नहुने भनेर सोचिरहनु पर्ने। खै क्रोनिक बिमारी भनेको यस्तै हुँदो रहेछ। हत्तपत्त निको नहुने। तर यस्तो क्रोनिक हेल्थ कन्डिसनको बिमारीहरूलाई बाहिरबाट हेर्दा चाहिँ रोगी देखिँदैन। नर्मल लाइफ नै बाँचिरहेको छ जस्तो लाग्ने। र त को मान्छे कस्तो पीडा बोकेर हिँडिरहेको छ भनेर केही थाहा नपाइने। यसरी सधैँ दुखेको शरीर बोकेर हिँड्नु कति गाह्रो हुँदो। यस्तो हुँदा त मान्छेको आत्मविश्वास र आत्मबल पनि त कमजोर भएर जान्छ। क्रोनिक पेन हुने बिमारीहरूको जीवन सोचेर हेरौँ। अब कहिले निको नहुने बिमारी भएपछि सधैँ सुती बसेर पनि त जीवन चल्दैन। दुख्दैछ काम गर्दै हिँडिरहनु पर्यो। शरीर थाम्नै नसकेर ढलेपछि मात्रै ओछ्यान लाग्ने। अब 2 जना मान्छे लिउँ। एकजना जवान स्वस्थ निरोगी र अर्को एक असाध्य रोगले पीडित। यी 2 मान्छेमा के भिन्नता हुन्छ खास गरी? स्वस्थ मान्छेको अनेकौं इच्छाहरू हुन्छ भने रोगी मान्छेको एउटै मात्रै इच्छा हुन्छ, त्यो हो रोगबाट मुक्ति, निको हुने। मरेर जानु भनेको सकिनु हो, द अल्टिमेट ट्रुथ अफ लाइफ। त्यसैले मरणबाट नडराउने सायदै कोही होला। डराउने भन्दा पनि पीडादायी हुन्छ भनेर, भेरी पेनफुल हुन्छ भन्छ। अब मेसिन त एक नासले चलिरहन्छ नि मेसिन। तर जीवन त्यसरी चल्दैन रहेछ। कहिलेकाहीँ समय र परिस्थिति अप्ठ्यारो मोडहरूमा गएर अडिने रहेछ। विकट समस्याहरू आइपर्ने, असफल भइने, नराम्रो हुन थालेपछि फेरि सबै नराम्रै हुँदै जाने। यस्तो हुँदा हुँदा मान्छेलाई निराशा लाग्छ नि, फ्रस्ट्रेसन भन्छ नि। आखिर मान्छे न हो, कतिसम्म डटेर लड्न सक्छ। यस्तो अवस्थामा कसैलाई एङ्जाइटी, डिप्रेसन, एङ्जाइटी भनेको मनमा डर लागिबस्ने, डिप्रेसन, ट्रमा त्यस्तोसम्म हुने गर्छ। भनिन्छ, when nothing makes sense in life, try to make sense of yourself, focus on yourself। भनेको जब संसारमा कुनै अर्थ रहेको जस्तो लाग्दैन, व्यर्थ हुन्छ अथवा समस्याको समाधान पाइँदैन, त्यति बेला आफू अथवा स्वयंतिर ध्यान केन्द्रित गर्नु भनेको फोकस अन योरसेल्फ। अब अहिले यहाँ आफू स्वयं भन्दा शरीर वा हेल्थ बुझौँ। अब यसरी शरीर हेल्थमा ध्यान केन्द्रित गर्ने भनिरहँदा
म सोच्न थाल्दैछु म आफै पनि त क्रोनिक हेल्थ कन्डिसनको पेसेन्ट हुँ, धेरै वर्षदेखि यसरी पीडा खप्दै आइरहेको, ट्रिटमेन्ट पनि कति गर्ने, जानेको र सकेको सबै गरेको, मेडिटेसन योगासम्म सबै, तर आफैमा अनुशासनको कमी भएपछि वा लगातार गर्न नसकेपछि, चाहे जति गर्न नसकेपछि यसमा पनि फेल। अब गरिन्जेल सन्चो हुने अनि पछि उस्तै फेरि। अब यस्तै भइरहँदा निराशा लाग्छ, दिक्क लागेर अब केही नगरौँ जस्तो लाग्छ। सुनेको थिएँ निराशाले परिवर्तन मागेको हुन्छ। अब त्यस्तै मेरो सोचाइमा पनि परिवर्तन आए जस्तै छ। अब म के सोच्न थाल्दैछु भने दुखाइ कम गर्ने उपायहरू गरिरहनु भन्दा बरु यसको जडलाई नै उखेल्न पाए बेस, रुट कजलाई नै उखालेर फाल्नु पाए बेस, नरहे बाँस नबजे बाँसुरी। अब यसरी क्रोनिक हेल्थ कन्डिसनको रुट कज पत्ता लगाउने कोसिसमा केही कुराहरू बुझ्दैछु। अब अहिलेलाई केही साधारण जानकारी यस्तो छ। कारण नम्बर 1, शरीरमा गडबडी भए रोग लाग्छ। हामीले बुझ्न सकेको यति नै, अब हाम्रो बुझाइ यतिमै सीमित छ, बायोलोजिकल कजेस हुन्छ भनेर हैन। अर्को स्टेप, शरीरमा गडबडी किन हुन्छ, यस्तो प्रब्लमहरू किन हुन्छ भन्दा रहनसहन, जीवनशैली, लाइफस्टाइल डिजिजेस भनिन्छ। तर केही चाहिँ वंशानुगत अथवा जेनेटिक, आमा बुवाको गुणहरू छोराछोरीमा सर्ने त्यस्तो पनि हुन सक्छ। तर जानकारहरू भन्छन् लाइफस्टाइल हेल्दी भए यो धेरै हदसम्म कम हुन्छ। अब लाइफस्टाइल भन्दा के कस्तो काम गर्ने, कस्तो वातावरणमा बस्ने, खानपान अनि कुलतहरू के ब्याड ह्याबिट्स भन्दा स्मोकिङ भयो, यो जाँडक्सी खाने र अरू धेरै किसिमको एडिक्सन्स। अब यहाँ लाइफस्टाइल भन्दा लग्जरियस लाइफस्टाइल मात्रै नबुझेर, महलमा यसो आरामले जीवनमा बिताउने मात्रै नबुझेर सधैँ काम गरेर खानु लाउनु जुटाउनेको पनि लाइफस्टाइल भनेर बुझौँ, तर यो अत्यन्त कठिन लाइफस्टाइल भयो। त्यसैले कसैलाई खानु लाउनु अत्याधिक पुगेर त कसैलाई कुपोषण, अभाव। अब यसरी दुवै अवस्थामा स्वस्थ जीवनको लागि चाहिने सन्तुलन अथवा ब्यालेन्सको कमीले हैन। अब यो खै एउटै वातावरण र रहनसहनमा बस्ने हजारौं लाखौं मान्छे हुन्छन्, कसैलाई मात्रै किन यस्तो रोग लाग्नु, यस्तो सोच आउनु स्वाभाविक हो। अब उत्तर, सबै मान्छे एक समान कहाँ हुन्छन् त? कोही बलियो हुने, कोही कमजोर हुने, शारीरिक र मानसिक हिसाबले मान्छेहरू एक सरह कहाँ हुन्छन् त? तर कस्तो अचम्म हुन्छ, यो बुझ्दा बुझ्दै पनि हामी के विश्वास गर्छौं भने मान्छे जाति भनेको एक समान हुन्छ, एउटालाई जे भयो अरू सबैलाई त्यस्तो हुन्छ। अब यसै कारणले हामी तुलना गर्छौं, निन्दा, क्रिटिसाइज गर्छौं, आफ्नो अनफेयर जजमेन्ट दिन्छौं। अब मान्छेमा फरक हुन्छ नि, बायोलोजिकल्ली, जेनेटिकल्ली, बल ताकतको हिसाबले, कोही कम कोही धेरै। अब यहाँसम्म भयो फिजिकल हेल्थको कुरा, बडीको कुरा। तर ओभरअल हेल्थ भन्दा मेन्टल हेल्थ पनि त आउँछ हैन। मानसिक रूपमा तनाव, स्ट्रेस भयो भने, टेन्सन भयो भने त्यसको प्रत्यक्ष असर शारीरिक रूपमा देखा पर्छ। तर कहिलेकाहीँ शरीरको बिमारीको कारण पनि मानसिक रोग हुन सक्छ। अब हाम्रो मेन्टल हेल्थलाई मानसिक स्वास्थ्य भनिन्छ, लाई पनि असर गर्ने कुराहरूमा चाहिँ फिजिकल बडी जस्तै वातावरण, रहनसहन आउँछ। तर मेन्टल हेल्थको विषयमा कुरा गर्दा यो मानवीय सम्बन्धहरू, ह्युमन रिलेसनसिप्सको विषय चाहिँ एकदम इम्पोर्टेन्ट हुने रहेछ, मुख्य हुने रहेछ। अब मान्छे एक्लै बाँच्ने भए कतिपय रोग र समस्याहरू पनि हुने थिएन होला, अब धेरै समस्याहरू कम हुने थियो।
डेफिनेटली। तर त्यस्तो हुनै सक्दैन, किनकि मान्छेलाई परिवार, सम्बन्ध, समाज चाहिन्छ बाँच्नको लागि। तर हेल्थको विषयमा सोच्दा वा कुरा गर्दा यस्तो आपसी सम्बन्धहरूले केही असर गर्ला भने जस्तो लाग्दैन। यो हाम्रो अब ल्याक अफ नलेज भनौँ, यसलाई हाम्रो अज्ञानता। स्ट्रेस हुनु, टेन्सन हुनु भन्ने कुनै ठुलो कुरै होइन, सबैलाई हुन्छ। अझै एङ्जाइटी, मनमा डर लागिरहने, डिप्रेसन पनि अहिले त धेरैले जानेकै कुरा भयो। अब धेरै सिरियस केसेसमा चाहिँ यो PTSD, पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर, CPTSD, ट्रमा जस्तो गम्भीर मानसिक यो रोगहरू चाहिँ हुने रहेछ। अब धेरै मान्छेहरू यस्तो कतिपय यो मेन्टल प्रब्लमहरू लिएर चाहिँ बाँचिरहेको हुन्छ, तर यसको उपचार चाहिँ धेरै कमले मात्र गरेको पाइन्छ। किनभने वास्तवमा चाहिँ के हो भने हामीलाई यसको ज्ञानै छैन हैन, यो हामी सिरियसली नै लिँदैनौँ। अब अर्को कुरा चाहिँ सबैलाई किन यस्तो हुँदैन, त्यस्तै वातावरणमा रहनसहनमा बस्ने सबैलाई एङ्जाइटी किन हुँदैन, डिप्रेसन किन हुँदैन, ट्रमा सबैलाई किन हुँदैन भन्दा सेम आन्सर, भावनात्मक र मानसिक अवस्थाहरू सबैको समान हुँदैन, फरक मेन्टालिटी हुन्छ। अब कोही मेन्टल्ली स्ट्रङ हुन्छ त कोही कमजोर हुन्छ। मानसिकता अनुसार मान्छेको स्वभाव, व्यक्तित्व फरक हुने गर्छ, पर्सनालिटी, बिहेभियर। त्यस्तै भावनात्मक हिसाबले कोही धेरै संवेदनशील, सेन्सिटिभ हुने गर्छ भने कोही कम, लेस सेन्सिटिभ हैन। यो सेन्सिटिभिटी चाहिँ एकदम यो मुख्य कुरा हुन्छ। फेरि अझै सबैको विगत एकै किसिमको हुँदैन, ब्याकग्राउन्ड हैन, हुर्केको बढेको परिवेश फरक हुने गर्छ। अब जानकारहरू भन्छन् क्रोनिक पेन एन्ड ट्रमा आर बेस्ट फ्रेन्ड्स। क्रोनिक हेल्थ कन्डिसन र बितेको नराम्रो अनुभव अथवा असहज अनुभवहरूको नजिकको सम्बन्ध हुन्छ। र यसरी क्रोनिक हेल्थ कन्डिसनको विषयमा साधारण जानकारी के हो भने क्रोनिक हेल्थको कारणहरू फिजियोलोजिकल मालफङ्सन्स भनेको शारीरिक गडबडी भयो, लाइफस्टाइल, जेनेटिक मेकअप भनेको वंशानुगत, अनि मेन्टल हेल्थ भनेको मेन्टल एन्ड इमोसनल कन्डिसन्स। यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ क्रोनिक हेल्थ सम्बन्धी यो सानो मनोवाद।